सात साल बड़ा अगाड़ी बढ़े को नेपाली कांग्रेस ऊ सत्ता को राजनीति करना माहिर छ सत्ता में नरहँदा जति छटपटी हुन्छ सायद उलाई भन्दा बढी अनुभव त अरूलाई नहोला अब यो नयाँ समीकरण पछि अब रवि लामिछाने माथि नेपाली कांग्रेस त्यस्तरी प्रस्तुत हुनुपर्ने जस्तो त मलाई लाग्दैन थियो प्रधानमन्त्रीले किन यसो गरिरहनु भएको भन्दा सारा यसको जड भनेको संवैधानिक संरचना के नेपाललाई स्थिरतातर्फ लानै दिँदैन अनि गलत मान्छेहरू राजनीतिमा उक्लिने होइन जस्तो हत्या आरोपी बलात्कार आरोपी गलत गरेकाहरू आरोपी जति संरक्षित हुने ठाउँै राजनीतिक पद भयो के होइन सत्ता भयो के त्यो त्यसकारण हाम्रो संविधानले जन्माएको उपज हो यो अब यो उपजमा प्रधानमन्त्रीले समेत अब न्यायालयको त्यो निर्णय उहाँले सुनाएको जस्तो जो गर्नुभयो नेपाली जनताको दुर्भाग्य देशको दुर्भाग्य हो यही संविधानमा बसेर रवि एकजना राष्ट्रपाको कोही पनि एकजना रवि मात्र किन भन्नु गृहमन्त्री त्यो कुर्सीमा जो व्यक्ति बस्छ त्यो व्यक्तिले काम गर्नलाई त त्यहाँ त निर्देशन छ गृहमन्त्रीले गर्ने निश्चित क्षेत्राधिकार छ नि त फेरि हाम्रो नेपालको चाहिँ अहिलेको संसदीय व्यवस्था भनेको कार्यकारी प्रधानमन्त्री हो प्रधानमन्त्रीले नभनिकन त केही पनि हुँदैन अनि कसरी चाहिँ त्यो भ्रष्टाचार चाहिँ अन्त्य हुन्छ त अनि कृष्णबहादुर महराहरू पाँच सात दिनमा छुट्नपर्ने बाध्यता त्यो स्वाभाविक छ होइन यो रविजीहरूले राजनीति गर्न नजानेको उहाँहरू गैर राजनीतिक चरित्रबाट गुज्रिनु भयो उहाँहरूको चरित्र पनि त्यस्तै छ राजनीति चरित्र विकास पनि गरेको देखिएन त्यो विषयमा चाहिँ सहकारी काण्डकै विषय चाहिँ निकालेर बार बार चाहिँ अब नेपाली कङ्ग्रेसले चाहिँ प्रश्न उठाइरहनु रवि लामिछानेलाई दोष दिइरहनु चाहिँ यसको चाहिँ कुनै अब तुक छ औचित्य छ त अब उसको त नाम त कहीँ पनि संलग्न छैन भनेर त उनले भनेका छन् अब प्रधानमन्त्रीले नै रवि छाने लामिछानेको प्रोटेक्ट गरेपछि चाहिँ यो असम्भव भएको हो त्यो उहाँहरूको कहिले अनुकूलता हुन्छ त्यो अनुकूलतामा चाहिँ उहाँहरूले पक्रिनुहुन्छ तर बुझिएअनुसार सरकारको भनेको अब प्रचण्डको रवि लामिछानेहरूको उहाँहरूको यसो हाउभाउ हेर्दाखेरि चाहिँ जीवी लामिछाने के अरे जीवी राई उहाँहरूकै सर्कलभित्र सम्पर्कमा हुनुहुन्छ जस्तो चाहिँ बुझिन्छ केही समयमा नै रवि लामिछाने पक्राउ पर्ने सम्भावना चाहिँ म बढी त्यो हामी छलफल गर्ने क्रममा आउँछ क्या कुराकानीहरू होइन गृहमन्त्री नै पक्राउ पर्ने सम्भावना छ भन्नुभयो यहाँले हो दर्शकवृन्द नमस्कार रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सम्पदा लिम्बू यति बेला नेपाली कङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग गरिरहेका छन् कहिले संसद अवरोध गरेर कहिले सडकबाट राजीनामाको माग भइरहेको छ यति बेला यो अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई दरिलो साथ दिएका छन् उनले रोस्टमबाट भनेका छन् सहकारी काण्डमा पनि रवि लामिछाने निर्दोष छ राजीनामाको मागको कुनै दुख छैन तर पनि कङ्ग्रेसले जसरी पनि रवि लामिछानेलाई राजीनामा गराएरै छाड्ने प्रतिबद्धता गरिरहेका छन् यो विषयमा अब के हुन्छ साँच्चीकै रवि लामिछानेको गृहमन्त्री पद खुस्कने सम्भावना छ वा छैन काङ्ग्रेस किन यति धेरै रवि लामिछानेको पछि लागिरहेको छ यस्तै विविध हामी राजनीतिक विषयमा आज कुराकानी गर्नेछौँ कुराकानीको लागि मेरो साथमा हुनुहुन्छ उहाँ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड त्यस्तै गरी उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु गोविन्द सर कार्यक्रममा तपाईँलाई स्वागत छ धन्यवाद सर अब अहिलेको यो राजनीतिक अवस्था यो राजनीतिक वातावरण होइन अब गृहमन्त्री रवि लामिछानेको चाहिँ एउटा राजीनामाको माग चाहिँ अब नेपाली कङ्ग्रेसले बारम्बार गइरहेको छ कहिले संसद अवरोध गरेका छन् कहिले सडकबाट चाहिँ राजीनामाको माग गइरहेका छन् होइन खास किन यति साह्रो नेपाली कङ्ग्रेस चाहिँ गृहमन्त्रीको पछाडि लागिरहेको छ कारण के हुनसक्छ यतिखेर फेरि प्रधानमन्त्रीज्यूले त उहाँलाई चाहिँ दरिलो साथ पनि दिनुभएको छ उहाँको बचाउ पनि गर्नुभएको छ यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले अब नेपाली कङ्ग्रेस नेपालको पुरानो परम्परागत पार्टीमध्येको जेठो पार्टी हो पहिलाको राजसत्तापछि सात सालबाट अगाडि बढेको नेपाली कङ्ग्रेस ऊ सत्ताको राजनीति गर्न माहिर छ सत्तामा नरहँदा जति छटपटी हुन्छ सायद उसलाई भन्दा बढी अनुभव त अरूलाई नहोला
अब यो नयाँ समीकरण पछि अब रवि लामिछाने माथि नेपाली काङ्ग्रेस त्यस्तरी प्रस्तुत हुनुपर्ने जस्तो त मलाई लाग्दैन थियो किन यसको समस्या नेपाली काङ्ग्रेसले बुझ्नु पर्थ्यो रवि लामिछानेको राजीनामा माग्नुको सट्टा रवि लामिछाने जस्ता अराजक पात्रहरू होइन गलत गरेर उदाएकाहरू भलै काङ्ग्रेस र एमाले चाहिँ ठिक छन् भन्ने कुरा होइन माओवादी ठिक छन् भन्ने कुरा होइन तर रवि लामिछानेको उठान प्रक्रिया पार्टीको निर्माण प्रक्रिया त्यहाँ भएका व्यक्तिहरू र उसले काम गर्ने जो शैली छ त्यसलाई राजनीतिक शैली भनिँदैन राजनीतिक चरित्र भनिँदैन के त्यसकारण राजनीतिक चरित्रबाट कम्तीमा चाहिँ गुज्रेर आएको पार्टी नेपाली काङ्ग्रेसले समस्याको समाधान खोज्नुपर्ने संविधान संशोधन मार्फत होइन संविधान संशोधन मार्फत चाहिँ उसले यो अराजक स्थिति यस्ता चाहिँ व्यक्तिहरू कसरी आउन सक्छन् भनेर यसको जड त संविधान संविधानको चाहिँ संरचना त्यो भनेको चुनावी प्रणाली त्यो बनाउने त नेपाली काङ्ग्रेसै हो नि अब त्यसरी बनाउने संवैधानिक संरचनामाथि चाहिँ प्रश्न नउठाउने अनि रवि लामिछानेको राजीनामा अहिले नेपाली काङ्ग्रेसले माग्न त्यति नैतिकताले दिँदैन थियो खैर अब रवि लामिछानेको पनि त त्यस्तै छ त्यस कारण अब अहिलेको चाहिँ यो भद्रगोल राजनीतिमा एउटाले अर्काको राजीनामा माग्नु स्वाभाविक हो चलिरहन्छ यस्तै यो संविधान रहेसम्म यस्तै चाहिँ राजनीतिक अस्थिरता रहिरहन्छ अब प्रधानमन्त्रीज्यूले त रोष्टमाडै भन्नुभयो कि अब रवि लामिछाने सहकारी काण्डमा निर्दोष छन् होइन यो यही कारणले पनि रवि लामिछानेको पछाडि लागिरहनुको कुनै औचित्य छैन भनेर भन्नुभएको छ वास्तवमा यो सहकारी विवादमा जुन तरिकाले गृहमन्त्री रवि लामिछाने फसेका छन् होइन यो यो विषयलाई कसरी हेर्नुभएको छ साँच्चै कि उनी गलत हुन् अथवा उनलाई चाहिँ यसरी चाहिँ तानिँदैछ यो काण्डमा तानिँदैछ होइन पहिलो त मैले अघि पनि भने संवैधानिक संरचना अन्तर्गतको प्रधानमन्त्री अहिले हुनुहुन्छ नि प्रधानमन्त्री न्यायाधीश त होइन हाम्रो संविधानले त शक्ति पृथकीकरणको चाहिँ अभ्यास माग्छ नि त होइन कार्यपालिका एउटा छ न्यायपालिका छ व्यवस्थापिका छ मुख्य गरी अरू त्यसलाई सपोर्ट गर्ने गरीको चाहिँ राज्यका अङ्गहरू छन् अनि विभागहरू छन् होइन त जसको आफ्ना कामहरू छन् अब न्यायालयको त्यो न्याय सम्पादन मार्फत फैसला हुनुपर्ने हो रविजीको हो के अब प्रधानमन्त्री जस्तो कार्यकारी प्रमुखले रवि लामिछाने सहकारीमा मुछेका छैनन् भन्नु नै यो देशको अर्को दुर्भाग्य हामीले कस्ता कस्ता प्रधानमन्त्रीलाई चाहिँ बिहोर्नु परिरहेको छ योभन्दा बढी चाहिँ टिप्पणी त अब के गर्नु र होइन त्यसकारण यो विषय न्यायालयमा प्रवेश गर्न दिनुपर्छ एक अर्को अहिलेका प्रधानमन्त्रीको अर्को गल्ती पहिला पनि भइसक्यो नि यस्तो रवि लामिछानेमाथि दुईवटा पासपोर्टको विषयमा दुईवटा नागरिकताको विषयमा अब नागरिकताको त उहाँले नेपालको तर्फबाट लिनुभयो अब अमेरिकाको नागरिकता त उहाँको अझै त्यागिसकेको जस्तो लाग्दैन अमेरिकाको चाहिँ सिटिजनसिप जहाँसम्म लाग्छ अमेरिकाको उहाँ अहिले पनि नागरिक उताको पनि नागरिक हुनुहुन्छ उहाँले आफैले जानकारी पनि गराउनु भएको थियो अमेरिकन एम्बेसीमा चाहिँ डिक्लेयर पेपर खोजिरहनु भएको छ निवेदन दिइरहनु भएको छ त्यो आइसकेका छैन पासपोर्ट काण्ड प्रधानमन्त्री प्रचण्डले नै महान्यायाधिवक्ताको कार्यालय मार्फत होइन त रोक्न लाउनु भएको छ त्यो अदालतमा त्यो पठाउनुको निमित्त कसले निवेदन हाले जस्तो नै लाग्छ मलाई प्रधानमन्त्रीले किन यसो गरिरहनु भएको भन्दा सारा यसको जड भनेको संवैधानिक संरचना के नेपाललाई स्थिरतातर्फ लानै दिँदैन अनि गलत मान्छेहरू राजनीतिमा उक्लिने होइन जस्तो हत्या आरोपी बलात्कार आरोपी गलत गरेकाहरू आरोपी जति संरक्षित हुने ठाउँै राजनीतिक पद भयो के होइन सत्ता भयो के त्यो त्यसकारण हाम्रो संविधानले जन्माएको उपज हो यो अब यो उपजमा प्रधानमन्त्रीले समेत अब न्यायालयको त्यो निर्णय उहाँले सुनाएको जस्तो जो गर्नुभयो नेपाली जनताको दुर्भाग्य देशको दुर्भाग्य हो अब रवि लामिछाने गृहमन्त्री भइसके पछाडि अब धेरैले चाहिँ उहाँको कामको प्रशंसा पनि गरे होइन कृष्णबहादुर महरा पक्राउ परे होइन विनोद चौधरीको बाँसबारीको कुराहरूको बयान दियो होइन तर अब लगत्तै दुई दिन अथवा तिन दिन पछाडि चाहिँ महराजी छुटिसक्नुभयो होइन अब यो विषयमा कति धेरैले चाहिँ प्रशंसा गरिरहेको थियो फेरि फ्याट्टै उहाँलाई छोडिनु होइन ठुला माछा समातिँदैछ है भन्दै गर्दा उहाँ फेरि फ्याट्टै छोडिनु यो चाहिँ खास के यो एकछिनको स्टन्ट मात्र हो कि भनेर कतिले भन्छन् पनि
अथवा रवि लामी छानेले पनि नसक्ने रहेछ है भनेर पनि कतिले भन्छन्, गरेकै गर्न त खोजिरहेको छ भनेर पनि भन्छन्, आफ्नो खालको एउटा विश्लेषण गरिरहेको छ। तपाईँ कसरी गर्नुहुन्छ? गर्न खोज्यो भने नहुने चाहिँ होइन, तर एउटा भने यहाँले भन्नुभएको जस्तो म हामीलाई पनि सोध्छन् भन्नुहुन्छ होइन, समग्रतामा यो स्टन्ट रविन्जीले गर्नुपर्ने बाध्यता उहाँलाई छ। उहाँको पार्टी निर्माण हेरौँ, त्यहाँ अरू सदस्यहरू हेरौँ होइन, त्यहाँ गैर राजनीतिक चरित्रका मान्छेहरू समेटेर राजनीतिक पार्टी बनाउनु भएको छ। एक त राजनीतिक पार्टीको उद्देश्य छैन उहाँहरूको, कसरी छैन उहाँहरूको पार्टीको उद्देश्य, नेपालको मूल समस्या उहाँहरूले कसरी चाहिँ पहिल्याउनु भएको छ त? पहिला त नेपाल यो अवस्थामा आइपुग्नुमा त समस्या होला नि होइन, त्यो समस्यालाई उहाँहरूले किटान गर्नु पऱ्यो, समस्या किटान गरिसकेपछि समाधानका बाटाहरू उहाँहरूले पेस गर्नु पऱ्यो। र नेपाललाई बनाउने कस्तो हो? हामी सुशासन दिन्छौँ, लोक कल्याणकारी राज्य बनाउँछौँ भनेर त भएन नि, लोक कल्याणकारी राज्य बनाउनको निमित्त त सुशासन दिनु पऱ्यो, सुशासन दिनुको निमित्त समस्या के हो त? उहाँहरूले त त्यो कुरा चाहिँ अहिले उहाँहरूको भनाइअनुसार हामी मन्त्री बनेकै आधारमा सुशासन दिन सक्छौँ भन्नुभएको छ। यदि त्यही लाइन हो भने यो गलत हो। यो संविधानले सुशासन दिन्छ भन्ने ग्यारेन्टी कि राष्ट्रपाको केन्द्रीय कमिटीले बसेर निर्णय गरेको हो भने त्यो केन्द्रीय कमिटीको निर्णयहरू बाहिर आएको छैन, हामीलाई थाहा भएन। यदि त्यो निर्णय नै राष्ट्रपाले गरेको हो भने त्यो नै गलत छ, किन यो संविधानले चाहिँ सुशासन दिन सक्छ भन्ने ग्यारेन्टी राष्ट्रपाको हो भने राष्ट्रपाप्रति चाहिँ नेपाली जनताको प्रष्ट दृष्टिकोण बन्छ नै। त्यसैले उहाँले इमान्दार कोसिस गरेको जस्तो लाग्दैन। अब रवि लामिछानेजीहरू अथवा राष्ट्रपाले इमान्दार कोसिस गरेको हुन्थ्यो भने राजनीतिमा नेपालको नीति बनाउनेतर्फ उहाँहरूको ध्यान आकर्षित हुनु पर्थ्यो। नीति मूल कुरो, त्यो नीति संविधानमै चाहिँ इन्क्लुड गर्नु पऱ्यो, त्यसको लागि त्यो संविधान संशोधनमै जानु पऱ्यो, त्यहाँ नगइकन उपाय छैन होइन। जस्तो उहाँले अब अहिले स्टोनको रूपमा हामीले बुझ्ने कहाँ हो, सबैले बुझेको के हो, उहाँ बढी आलोचित हुँदै गरिरहनु भएको बढी विषय चाहिँ योभन्दा पहिलाको हेर्नु त दोस्रो चुनाव जित्दा पनि उहाँको क्रेडिबिलिटी राम्रै थियो होइन, अहिले त पुरै खस्केको देखिन्छ। त्यो किन देखियो भने अब महरालाई पक्राउ गर्नुभयो, ठिक छ, भ्रष्टाचारी कसैलाई चाहिँ छोड्नु हुँदैन, आरोप लागेपछि पक्रिनुपर्छ, यस कुरामा दुईमत छैन, चाहे जसोकै हो, त्यो लागेको आरोप कति सही हो कति गलत हो त्यो तथ्यसँग सम्बन्धित हो होइन सजाय दिने काम त अदालतले गर्छ नि, अदालत भनेकै त्यसैको लागि, सत्य पृथ्वीकरणको हाम्रो संविधानको संरचना, हामी संवैधानिक सर्वोच्चतामा छौँ होइन त। अब मरालाई पक्रेर अहिले आरजु राणालाई पक्रिने कुराहरू छ अथवा अरूहरू, अब नक्कली भुटानी शरणार्थी काण्डको फेरि छानबिन गर्ने कुरा छ, भोलि बिस्तारै चाहिँ वाइड बडीसम्म पनि आउला, यो भ्रष्टाचार छानबिन गर्नुपर्छ, नेपालको चाहिँ यो एकदम क्रोनिक डिजिज जस्तो नेपाललाई चाहिँ क्यान्सर लगाउने तिनीहरू, यो गर्नको निमित्त पनि त संवैधानिक कानुन चाहियो, संविधान चाहियो। यही संविधानमा बसेर रवि एकजना, राष्ट्रपाको कोही पनि एकजना, रवि मात्र किन भन्नु, गृहमन्त्री त्यो कुर्सीमा जो व्यक्ति बस्छ त्यो व्यक्तिले काम गर्नलाई त त्यहाँ त निर्देशन छ, गृहमन्त्रीले गर्ने निश्चित क्षेत्राधिकार छ नि त। फेरि हाम्रो नेपालको चाहिँ अहिलेको संसदीय व्यवस्था भनेको कार्यकारी प्रधानमन्त्री हो, प्रधानमन्त्रीले नभनिकन त केही पनि हुँदैन। अनि कसरी चाहिँ त्यो भ्रष्टाचार चाहिँ अन्त्य हुन्छ त? अनि कृष्णबहादुर महराहरू पाँच सात दिनमा छुट्नपर्ने बाध्यता त्यो स्वाभाविक छ होइन। यो रविजीहरूले राजनीति गर्न नजानेको, उहाँहरू गैर राजनीतिक चरित्रबाट गुज्रिनु भयो, उहाँहरूको चरित्र पनि त्यस्तै छ, राजनीति चरित्र विकास पनि गरेको देखिएन। त्यस कारण यस्ता स्टन्टहरूले मूलत नेपाली जनताले चाहिँ जो एउटा निकास खोजिरहेको छ नि है, विशेष गरी चाहिँ अब श्रमका कुराहरू भए, उत्पादनका कुराहरू भए होइन, राज्य अस्थिर नहोस्, हामीले यहीँ काम गरेर खान पाऊँ भन्ने जो मूलत त्यो हो, वैदेशिक शक्तिको चाहिँ निर्णायक अवस्था नहोस् भन्ने नेपाली जनताको चाहनामाथि चाहिँ झन् कुठाराघात भयो। हेर्नुहोस् यो रविजीहरू गैर राजनीतिक चरित्रका हुनुभयो। सर अब रवि लामिछानेले केही दिन अगाडि चाहिँ एउटा स्टेटस पनि लेख्नु भएको थियो, उहाँले चाहिँ कङ्ग्रेसलाई चाहिँ लक्षित गरेर लेख्नुभएको र उहाँले भन्नुभएको छ यो सहकारी काण्डमा मेरो कहीँ पनि संलग्नता छैन अथवा नामै आएको छैन, न अदालतले पत्र काटेको छ न पुलिसले पत्र काटेको छ होइन, तपाईँहरूले मलाई संसदमा बोल्नै दिनुहुन्न होइन, एउटा पत्रकार सम्मेलन गर्नुहोस्
तपाईँहरूको बुद्धिजीवी सबै मानिसहरू आउनुहोस् म एक्लै आउँछु म त्यसको खण्डन गर्छु तपाईँहरूको प्रश्नको खण्डन गर्छु भनेर चाहिँ उहाँले एउटा च्यालेन्ज नै दिनुभएको छ होइन र अब यो सहकारी काण्डमा प्रधानमन्त्रीले भन्नुभयो तपाईँले अब त्यो नैतिकताले दिएन हुँदैन थियो भनेर पनि भन्नुभयो तर यो विषयमा चाहिँ सहकारी काण्डकै विषय चाहिँ निकालेर बार बार चाहिँ अब नेपाली कङ्ग्रेसले चाहिँ प्रश्न उठाइरहनु रवि लामिछानेलाई दोष दिइरहनु चाहिँ यसको चाहिँ कुनै अब तुक छ औचित्य छ त अब उसको त नाम त कहीँ पनि संलग्न छैन भनेर त उनले भनेका छन् होइन उहाँले आफू अब सम्बोधन गरेर क्लियर हुन्छ भने गरौँ भनेर अरूले जस्तै गर्न खोज्नुभएको कुरा होला उहाँको भनाइमा त्यही नै आयो होइन योभन्दा पहिलाका नि त पार्टीहरूले त गरेको थिएँ त हो मैले वाइड बडी काण्ड घटाएँ कसले भन्छ र होइन कोरोना जस्तो टाइममा ओम्नी काण्ड घटाएँ कसले भन्छ र भन्दैन नि त्यस कारण सबैले स्पष्टीकरण दिएकै हो त जस्तो टेरामक्समा ज्ञानेन्द्रबहादुर कार्कीहरूले त आफूलाई स्पष्टीकरण दिएकै हुनुहुन्छ गोकुल बास्कोटाले त बरु राजीनामै दिनुभयो होइन त्यो भनेको त खण्डन गरेको हो नि उहाँले पदबाटै मन्त्री पदबाटै राजीनामा दिनुभएको हो नि त्यस कारण रवि लामिछानेले यसो भन्नुको अर्थ म तुक देख्दिनँ तर सत्य एउटा चाहिँ के देखिन्छ भने हामीले बाहिरबाट हेर्दाखेरि त्यो सहकारी ठगी प्रकरणमा सिधै रवि लामिछाने चाहिँ देखिँदैन सहकारीमा आबद्ध न उहाँ कुनै बोर्डको न सहकारीको सदस्य न प्रहरी प्रशासनले काहीँ उजुरी गरेको यो ठिक हो अब प्रहरी प्रशासन त उसको तालुकदार मन्त्रालय नै गृह मन्त्रालय प्रहरीले कसरी चाहिँ पेस गर्छ र होइन त्यो फेरि अहिले पनि भने प्रधानमन्त्रीले स्वीकृति नदिकन त्यो अगाडि बढ्न सक्दैन तर नउठेको म आज तपाईँको चाहिँ टेलिभिजन मार्फत म के भन्छु भने रवि लामिछानेको गम्भीर गल्ती कहाँ हो अब त्यो उनलाई मुद्दा मात्र कति हाल्नु बिचरा गलत भइसक्यो होइन उनले मलाई मुद्दा पनि पहिला भन्नुहुन्थ्यो नि हो चाहिँ के भन्दा ग्यालेक्सी टेलिभिजनको उहाँ त्यो टेलिभिजन सञ्चालक समितिको प्रबन्ध निर्देशक त हो नि जीवी लामिछाने के जीवी राई अध्यक्ष हुनुभयो रवि लामिछाने त्यहाँको चाहिँ जियो के अरे प्रबन्ध निर्देशक जबकि टेलिभिजन कम्पनीले सहकारीको पैसा ऋण लिन हुँदैन त्यो टेलिभिजनले ऋण लिएको कुरा गल्ती हो कि होइन त कि टेलिभिजनले गल्ती नै नगरेको भनेर रवि लामिछानेले भन्नु पऱ्यो त्यो त पत्रकार महास के अरे सम्मेलन गर्नलाई त उहाँलाई कसले छेक्छ र पहिला पनि त गृहमन्त्रीबाट हटिसक्नु पऱ्यो परेपछि त उहाँले पत्रकार सम्मेलन गरेर आफ्नो कुरा राख्नुभएको हो नि उहाँलाई मेरो प्रश्न तपाईँको टेलिभिजनले विभिन्न सहकारीहरूबाट ऋण लिएको चाहिँ हो कि छैन त पहिला उहाँ तपाईँले त्यो प्रश्न पार्नुहोस् अब ऋण लिएको हो यो जीवी राईको मात्रै दोष हो भने त तपाईँ नै अदालत जानुहोस् न रवि लामिछाने स्वयं यो प्रकरणलाई लिएर जीवी राई विरुद्ध मुद्दा लिएर अदालत जानु पऱ्यो नि त किनभने जीवी राईले उहाँलाई फसाएको भन्ने अर्थ लाग्छ एउटा प्राइभेट कम्पनीमा अध्यक्ष र प्रबन्ध निर्देशक नमिलिकन त्यो काम सहकारीबाट ऋण लिने काम एमाउन्ट जति होस् हजार होस् लाख करोड अरब जति होस् छोडिदिउँ त्यो एमाउन्ट यो नैतिकताको कुरा गरेको त्यो कम्पनीले जब प्राइभेट कम्पनीले सहकारीबाट ऋण लिनै नपाउने अवस्थामा रवि लामिछानेले त्यसलाई के भन्नुहुन्छ त दोष त्यहाँ हो अब यो मुद्दा जीवी राईको विरुद्ध लिएर उहीँ जानु पऱ्यो अदालतमा क्लियर गरिपाउँ अनि क्लियर हुन्छ होइन भने उहाँले अहिले भनिरहनु भएको चाहिँ म संसदमा बोलेर स्पष्टीकरण दिन चाहन्छु मलाई समय दिएन भन्नु यो चोरको खुट्टा काट भन्दा फुत्त तानेको भन्दा बाहेक त के हो त जीवी राई चाहिँ किन पक्र परेनन् सर अब चाहे भने त प्रहरीले त एकैछिनमा समात्न सक्छ इन्टरपोल मार्फत पनि सक्छ भन्ने कुराहरू छ होइन चाहे खण्डमा तर किन जीवी राई चाहिँ अहिलेसम्म किन पक्राउ परेन सायद उहाँ पक्राउ परेको भए यो सहकारी काण्डको चाहिँ विवाद पनि अलिकति छर्लङ्गो हुन्थ्यो होला मैले यो विषयमा किन पक्राउ परेनन् होला कहाँ छन् भन्ने विषय कहाँ छन् भन्ने विषय त अब सम्भवतः बाहिर हल्ला आएको मिडियामा आएकै कुराहरू नै होला अब प्रहरीले चाहने भनेको सरकारले चाहने कुरा हो प्रहरी त सरकारको एउटा पार्टनर हो शान्ति सुरक्षा हेर्ने अपराधीहरू पक्रियो भने अदालतले पक्राउ पुर्जी जारी गरेपछि पक्रिने एउटा निकाय नै हो प्रहरी त त्यही हो नि अनि एउटा अनुसन्धान गर्नको निमित्त चाहिँ सिआइबी छ अब सङ्गठित अपराधको विषयमा नि सिआइबीमा चाहिँ दक्ष अधिकारीहरू भएको हुनाले
त्यहाँका सदस्यहरू त्यही भएको उनीहरूले उनीहरूलाई तालिमै त्यही भएको उनीहरूले अनुसन्धान गर्छन् तर त्यसको निर्णय गर्ने त अदालतले नै हो नि. यही क्रममा पूर्व प्रहरी अब्बल अनुसन्धान अधिकृतको रूपमा उहाँ एकदम ख्याति नाम छ डिआइजी हेमन्त मल्ल जो सिआइबीबाट रिटायर हुनुभएको के अरे सिआइबीको प्रमुखबाट पनि उहाँ चाहिँ रिटायर हुनुभयो त्यहाँ काम गर्नुभयो. उहाँले एउटा सन्दर्भमा भन्नुभएको के थियो भने अब मानव मलेसियामा छन् भन्ने छ जीवी राई जुन देशमा हुन् विदेशमा हुनुहुन्छ भने कोही मान्छे विदेशबाट पक्रिनु पऱ्यो भने एउटा व्यवस्था छ हुन्छ त्यो उहाँले पनि काम गरेको अनुभव सुनाउनु भएको थियो मैले कुनै अन्तर्वार्तामै सुनेको उहाँको अन्तर्वार्तामा कि नेपाल सरकारले चाह्यो भने त्यहाँको सरकारसँग समन्वय गरेर प्रहरी टु प्रहरी मानव मलेसियाकै प्रहरीले जीवी राईलाई पक्रेर नेपालको प्रहरी यहाँ लिएर आएर बुझाउने कार्य पनि गर्न सक्छ तर त्यहाँको सरकारले अदालतबाट चाहिँ अनुमति लिनुपर्छ यो प्रावधान हुने रहेछ यो सुपुर्दगी सन्धि नै हुनु पर्दैन रहेछ. अब अहिले यहाँ रेड कर्नर नोटिस जारी भएको छ उनी कहाँ छन् थाहा छैन रेड कर्नर नोटिसै जारी भएको आधारमा बरु त्यो देशसँग चाहिँ सुपुर्दगी सन्धि भएको छैन भने उसले नपठाउँदो रहेछ नपठाउने अधिकार त्यो देशलाई हुँदो रहेछ. त्यसकारण यसको गाठी कुरो के हो भने अड्क्यो सरकार सरकार भनेको अहिलेको चाहिँ कार्यकारी प्रधानमन्त्री प्रचण्ड अब प्रचण्डले नै रवि लामिछानेको त्यसरी प्रोटेक्ट गर्नुभएको छ भने अनि प्रचण्डले कसरी नेपाल प्रहरीलाई चाहिँ ल जीवी राई सम्भावित भएको ठाउँमा खोज भनेर अधिकार दिन्छ त दिँदैन नि होइन विषय त त्यो सम्भवतः रवि अब हाम्रो विभिन्न चाहिँ अहिले पछि धर्म के राष्ट्र बचाऊ भनेर अभियान चलाइरहनु भएका दुर्गा प्रसाईजीले त मलेसियामा फलाना व्यक्तिको घरमै हुनुहुन्छ भनेर उहाँले भन्दै पनि भएको हो होइन अब सूचना भने त अनेक थरी हुन्छन् नै तर खोज्ने दायित्व सरकारको अब प्रधानमन्त्रीले नै रवि छाने लामिछानेको प्रोटेक्ट गरेपछि चाहिँ यो असम्भव भएको हो त्यो उहाँहरूको कहिले अनुकूलता हुन्छ त्यो अनुकूलतामा चाहिँ उहाँहरूले पक्रिनुहुन्छ तर बुझिएअनुसार सरकारको भनेको अब प्रचण्डको रवि लामिछानेहरूको उहाँहरूको यसो हाउभाउ हेर्दाखेरि चाहिँ जीवी लामिछाने के अरे जीवी राई उहाँहरूकै सर्कलभित्र सम्पर्कमा हुनुहुन्छ जस्तो चाहिँ बुझिन्छ उहाँहरूको हाउभाउ बोलीले गर्दाखेरि त्यस्तै अनुमान लगाउन सकिन्छ. अहिलेको अब यो गठबन्धन कहिलेसम्म टिक्ला त नेपालमा केही ठेगानै नभएको विधि नै नभएको तिथि नै नभएको होइन यो कहिले जान्छ भन्ने नै हेर्नु योभन्दा पहिलाको सरकार जस्तो पहिलोपल्ट प्रचण्ड प्रधानमन्त्री हुनुहुँदा कङ्ग्रेससँग चाहिँ सहमति भएर गठबन्धन भएर चुनाव जितेको केपी ओलीसँग चाहिँ सरकार बन्यो होइन एक दुई घन्टाको बिचमा बन्यो अब त्यसको लगत्तै फेरि काङ्ग्रेससँग चाहिँ फेरि माओवादीको गठबन्धन भयो अहिले त्यो फेरि भत्कियो. यहाँ कुनै विधि तिथि यो नचलेको हुनाले यस्तै हुन्छ भन्न सकिन्न तर सम्भावना हेर्दाखेरि यो मत परिणाम यस्तै छ नि त हाम्रो जे जे भयो नि परिणाम त परिणाम हो नि हेर्दाखेरि बढीमा भारतको चुनावसम्म देखिन्छ के छ कनेक्सन त्यहाँसम्म नेपालको संविधान संशोधन फेरि पनि किन नेपालको यो अस्थिरताले भारतलाई धक्का लाग्ने बुझिन्छ भारत त झन् पहिलादेखि त्यत्रो चाहिँ एउटा प्रजातान्त्रिक अभ्यास गरेर आएको उसलाई थाहा छ होइन त्यहाँका थिङ्क ट्याङ्कहरूका कुराकानीहरू सुन्दाखेरि नेपालमा जति बढी अस्थिरता भयो भारतलाई त्यति ठुलो चाहिँ घाटा भएको हुनाले यो संविधानले यहाँ चल्दैन भनेर त 2072 असोज 3 हाम्रो संविधान जारी हुने बित्तिकै असोज 7 गतेबाट त उसले नाकैबन्दी लगाए नि होइन नाकाबन्दीको कारण त त्यही हो नि त्यसकारण यो संविधान संशोधनको वातावरण तयार गर्नको निमित्त भारतमा अहिलेसम्मको हेर्दाखेरि चाहिँ प्रधानमन्त्री मोदी नै तेस्रो कार्यकालको लागि आउने देखिन्छ अनि त्यहाँको एस जयशङ्करका कुराहरू त्यहाँका थिङ्क ट्याङ्कका कुराहरू सबै सुन्दाखेरि संविधान संशोधन मूल विषय रह्यो त्यसको निमित्त वातावरण सिर्जना गर्नु पऱ्यो होइन अब यो सरकारको अहिलेको प्रधानमन्त्रीको भनाइअनुसार त यो संविधानको रक्षा गर्नलाई यो नयाँ समीकरण बनाएको भनिहाल्छ होइन प्रधानमन्त्रीको भनाइ त्यही छ नि यो संविधानको रक्षा भनेपछि यो संविधानको त रक्षा अब भारतको नेपालको छिमेक राष्ट्र भारतको प्रभाव कति पर्छ भन्ने कुरा हामीलाई जगजाए रहेछ त्यसकारण यो समीकरणको आयु चाहिँ बढीमा त्यहाँको चुनावपछि बन्ने सरकार भनेको
कति जुनसम्म सिद्धिन्छ एघारे त्यसपछि बढीमा 15-20 दिन एक महिना जाला बढीमा बढीमा नभए मलाई लाग्छ केही समयमा नै रवि लामिछाने पक्राउ पर्ने सम्भावना चाहिँ म बढी हामी छलफल गर्ने क्रममा आउँछ क्या कुराकानीहरू होइन गृहमन्त्री नै पक्राउ पर्ने सम्भावना छ भन्नुभयो यहाँले हो गृहमन्त्री पक्राउ पर्यो भन्दा प्रधानमन्त्री गृहमन्त्रीलाई होइन नि त उसको दोषलाई त्यो छानबिन गर्नलाई हो नि त अहिले भने नि प्रचण्डले चाह्यो भने त्यो त पासपोर्ट काण्डमा त तुरन्त कार्यवाही परिहाल्छ नि पर्दैन तर गर्न त खोज्ने नै जस्तो देखिन्छ भन्छन् सबैजनाले रवि लामिछानेलाई यसको अन्तर्य त खोजिरहेका छन् भनेर भन्छन् होइन अन्तर्य भनेको यही हो संविधान संशोधनको प्याकेजमा अब मेजर पार्टीहरू संविधान संशोधन त अब वैधानिक तरिकाले गर्नलाई त दुई तिहाई चाहियो नि होइन त्यो सम्भवतः त्यो छलफल भइरहेको होला नेपालको अलिकति भलो नेपालमा स्थिर राजनीति व्यवस्था होस् भन्ने चाहने विशेष गरी चाहिँ हाम्रो छिमेक राष्ट्र उत्तरी छिमेक अहिले पछिल्लो चरण रुस पनि आएको छ यहाँ भनिन्छ अमेरिकाले पनि नेपाललाई त्यति अस्थिर बनाउन चाहन्छ जस्तो चाहिँ मलाई लाग्दैन नेपाललाई अस्थिरतामै रुमलाएर चाहिँ आफ्नो हित चाहने भनेको भारत हो तर भारतलाई पछिल्लो चरण चाहिँ धेरै गाह्रो भएको देखिन्छ त्यसकारण उसले पनि यहाँ स्थिर सरकार बनाएर चाहिँ अगाडि लिएर जानको लागि त फेरि पनि त्यही संविधान संशोधनकै कुरा हो सम्भवतः शक्ति राष्ट्रहरू जो नेपालमा केन्द्रित छन् उहाँहरूबिच छलफल चलेको हुनुपर्छ त्यसकारण बढी नेताहरू देश दौडामा होइन लागिरहेको नि बुझिन्छ नि त आरजु राणा दिल्लीमा हुनुहुन्छ नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री हिजो फेरि चिन जानुभयो होइन अब चिनका राजदूत पनि नयाँ यो समीकरणको क्याबिनेटमा आउनुभएका मन्त्रीहरूसँग फेरि बारम्बार भेट गरिरहनु भएको छ यसले के सङ्केत गर्छ त भन्दा संविधान संशोधन उपयुक्त तरिका होइन कुन मार्फत के गर्ने भन्ने विषयमा भएको होला यो अन्तर्गत चाहिँ अब रवि लामिछानेहरू कुन कित्तामा उभिनुहुन्छ मैले भने नि उहाँहरूको राजनीतिक दृष्टिकोण छैन संविधानमाथिको दृष्टिकोण छैन एक हिसाबले भनियो भने यही संविधान उहाँहरूले भन्नुभएको संविधान ठिक छ अवस्था मात्र फेर्ने भन्नुभएको छ नि त संविधान संशोधनको कुरा गर्नुभएको छैन अब यो संविधान उहाँहरूले ठिक छ अवस्था मात्र रूपान्तरण गर्ने हो भने अब रवि लामिछानेहरूको पार्टीको औचित्य के त कि त उहाँहरूले फेरि केन्द्रीय कमिटी बसेर पुनर्मूल्याङ्कन गरेर पार्टीको लाइन होइन यो संविधानले नै अस्तित्व ल्याए यसलाई हामी संशोधनमा जान्छौँ भनेर चाहिँ केन्द्रीय कमिटी राष्ट्रपाको केन्द्रीय कमिटी बसेर निर्णय गर्यो भने होला त्यसपछि काङ्ग्रेस एमाले माओवादी मेजर पार्टीहरू बसेर एउटा सहमति गर्यो भनेदेखि एउटा निकास आउन सक्छ त्यसकारण रवि लामिछानेहरू अलि आत्तिएको देख्दा जो हिजो उहाँ गृहमन्त्री नहुँदाखेरि जुन तरिकाले प्रस्तुत हुनुहुन्थ्यो मिडियामा जुन तरिकाले चाहिँ उहाँ आफूले प्रस्तुति दिनुहुन्थ्यो गृहमन्त्रीको पदमा भएको मान्छेले हिजो अस्ति बोल्दाखेरिको हाउभाउ हेर्दा त त्यो त एकदम एउटा अराजक अभियन्ताले बोल्ने भन्दा फरक देखिँदैन कि उहाँको चाहिँ गृहमन्त्री पद नै खुस्कने सम्भावना छ त्यसो भए तपाईँको विश्लेषणमा पद खुस्काउने मुख्य कुरा होइन अब उहाँलाई त विदा गर्नु पर्यो नि होइन उहाँ रहेसम्म अब संविधान संशोधनमा सहमति भए पनि रवि लामिछाने र राष्ट्रपाको कारणले अवरोध हुने हो भने त उनलाई त कारवाही गर्नु पर्यो अनि कारवाही गर्ने त लुज पोइन्ट जहाँ छ कमजोरी जहाँ छ त्यही नै हो हार्ने त प्रधानमन्त्रीले नै साथ त दिएको छ नि त अहिले यही त कुरा भनेको प्रधानमन्त्रीले रवि लामिछानेलाई साथ त दिएको तर प्रधानमन्त्रीको पनि त 32 सिट र 21 सिट अब 32 र 21 53 सिटले त सत्ता त नचल्ला होइन मैले संसदमा कहाँ कहाँ विश्वप्रकाश शर्माले भनेको कुरा त्यो हल्का जस्तो लागे पनि कुराकानी गम्भीर छ क्या प्रचण्डले धोका दिएकाहरू मात्रै एक ठाउँमा उभियो भने के हुन्छ के हुन्छ भनेर उहाँले रोस्टमबाट बोल्नुभएको हो त्यसको सङ्केत भनेको कङ्ग्रेस र एमाले संविधान संशोधनमा उहाँहरू सहमत हुनुभयो भने के हुन्छ नि हालत है त्यसकारण प्रधानमन्त्रीले रवि लामिछानेलाई चाहिँ प्रोटेक्ट गरे भन्दैमा त्यो ठुलो विषय रहँदैन त्यसको मेन चाबी त अहिले एमालेको हातमा छ नि होइन जड कुरा कहाँ आयो भने संविधान संशोधनमा जान्छ कि जाँदैन हाम्रो शक्ति राष्ट्रहरूको चाहिँ सुझाव सल्लाहहरू के छ
अब छिमेक राष्ट्रहरू विशेष गरी नेपालको मामिलामा चीन र भारतका प्रमुख इन्ट्रेस्टहरू हुने नै भए उनीहरूको चाहिँ स्थिति के हो चीन र भारतको नेपाल मामिलामा के छलफल र के निर्णय हुन्छ त्यसमा भर पर्ने देखिन्छ हुन्छ सर समसामयिक विषयमा यहाँले आफ्नो धारणा राखिदिनु भयो यहाँलाई एकदम धेरै धन्यवाद ठिक छ सम्पदाजी अलि पछि राजनीति कुराकानी गरियो होइन नेपालको यो अवस्था सधैँ यस्तै रहनु हुँदैन है हामी नेपाली जनताले चाहिँ यो कुरा महसुस गरेको हो हामी अलि बढी इष्टमतिर बढी ध्यान दिन्छौँ हाम्रो अवस्था पनि त्यस्तै छ पुरानो दलहरूमाथि विश्वास कसैको छैन यो सत्य हो उनीहरूले घात गरेको हुनाले सत्य हो यो तर सत्य भनेर चाहिँ फेरि पुरानाको भन्दा घाती गैर राजनीतिक चरित्रका मान्छेहरूलाई हामीले राजनीतिक पार्टी मानेर चाहिँ अगाडि बढ्यौँ भने त्यो चाहिँ नेपाल राष्ट्र विघटनको बाटो बन्न सक्छ होइन जस्तो युक्रेनको अवस्था सिर्जना हुनसक्छ यसमा चाहिँ नेपाली जनताले समयमै ध्यान दियो त्यस कारण राजनीतिक चरित्र भएको पार्टी राजनीतिक दल हुँदैन सबैसँग राजनीतिक चरित्र हुँदैन त्यो भनेको राजनीतिक सिद्धान्त र राजनीतिक विचार हो अनि राजनीतिक मुद्दा हो र नेपाल र नेपाली जनताको अवस्था रूपान्तरण गर्ने भनेको त राजनीतिक मुद्दा हो त्यो भनेको राजनीतिक कार्यक्रम हो त्यो राजनीतिक कार्यक्रम राजनीतिक नीतिसँग जोडिनुपर्छ त्यो नीति संवैधानिक हुनुपर्छ होइन त्यस कारण पुराना पार्टीहरूले गल्ती गरेको ठिक हो पुराना पार्टीहरूका चाहिँ सीमित केही नेताहरूले फेरि सबै भ्रष्ट भयो भन्ने कुरा होइन अब उहाँहरूले पहिला जे जे गल्तीहरू गर्नुभयो त्यो गल्तीहरूलाई कोड गरेर अब चाहिँ गल्ती नगर्ने शर्तमा नयाँ राजनीतिक दलहरू पनि जन्मिनुपर्छ तर यो स्टन गर्ने तरिकाले निर्देशन गर्ने तरिकाले अगाडि बढ्नु हुँदैन त्यस्ताहरूलाई चाहिँ नेपाली जनताले अलिक समयमै सचेत गराउनुपर्छ दलहरूलाई जिम्मेवारी बनाउने काम चाहिँ जनताको दायित्व नै हो जनताले निरन्तर आवाज उठाउने काम के गर्ने होइन नेपाल हो त्यस्तो गर्नुपर्छ भविष्य चाहिँ उज्जवल नेपालको उज्जवल चाहिँ देखिन्छ यो भनेको जनताको चेतनामा भर पर्ने कुरा हो जनताले बढी यसमा ध्यान दिनुपर्छ हुन्छ धन्यवाद हस्